चाहे जस्ते अज्ञान विद्यार्थी उहाँले पढाउनु परे तापनि नबुझ्दै नानीहरू स्कुलमा आए तापनि जति नै ग्रीपले ग्रस्त भएका विद्यार्थी स्कुलमा पढाउनु परे तापनि उहाँहरूको लाइफलाई चेन्ज गर्ने कार्य अति आदरणीय शिक्षक शिक्षिकाले गर्दछन्। त्यसले गर्दाखेरि हामी कोही पनि ठुलो हुनुहुँदैन। शिक्षक शिक्षिकाको अगाडि ठुलो हुने कुनै पनि कारण छैन, किनभने यदि हामी कुनै पनि पदमा पुगोस्, देशको सबैभन्दा उच्च पद राष्ट्रपतिकै पदमा किन नहोस्, देशको प्रधानमन्त्रीकै पदमा किन नहोस्, राज्यको मुख्यमन्त्रीकै पदमा किन नहोस्, अनि राज्यको मन्त्रीकै पदमा किन नहोस्, राज्यको चिफ सेक्रेटरीकै पदमा किन नहोस्, देशको चिफ सुप्रिम कोर्ट अफ इन्डियाको चिफ जस्टिसको चिफ जस्टिसकै पदमा किन नहोस्, यदि शिक्षक शिक्षिकाले सही ज्ञान नदिएको भएदेखि कोही पनि त्यहाँ पुग्न सक्दैन, बिचैमा भड्किएर कहीँ पुग्न सक्छ। तर आज हामी सबैजनाले, हामी यस सभागृहमा उपस्थित सबैजनाले, अनि सबैजनाले सोच्नु पर्ने दिन हो कि हाम्रो सफलताको पछि सबैभन्दा ठुलो हात शिक्षक शिक्षिकाको हुन्छन्, त्यसपछि परिवारको हुन्छन्।